राकेश भाइ के हो तिम्रो त वान टिप दुलो छ अरे तयार भइसकेको छ राकेश भाइको पालो राकेश भाइ डाइनिङ टेबलहरू सबै रेडी भइसकेको छ यहाँ हेलो गाइस नमस्ते सबैजनालाई आई होप यु सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु नयाँ भ्लग लिएर आएको छु आज चाहिँ हामी म हाम्रो राकेश भाइ अनि यता पर हाम्रो दुईजना दाजुहरू सुनिल र हाम्रो मणि दाजु मासु किन्दै हुनुहुन्छ आज चाहिँ हामी क्याम्प फायर गर्नलाई दोमुखा जाँदैछौँ दोमुखाको खोलामा आज क्याम्प फायर गर्ने गरी एक वान नाइटको लागि क्याम्प फायर गर्ने गरी जाँदैछु राम्ररी हेरिदिनु होला के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला हस् फाइनल्ली हामी दोमुखा आइपुगेको अवस्था यहाँ त हाम्रो राकेश भाइ यता हेर्नु बमे यता अगाडि हाम्रो दाइ हुनुहुन्छ यता पर चाहिँ दोमुखा छ भित्रपट्टि दोमुखा घुम्ने ठाउँ रमाइलो गर्ने ठाउँ यता डेटिङ सेटिङ बस्ने ठाउँहरू छ हामी चाहिँ यता बाहिर बाटो यता तल खोला हुँदै खोलाबाट चाहिँ सिधै माथि गएर खोला माथि गएर क्याम्पिङ गर्ने छौँ आज हेर्दै गर्नु होला खोला तर्न रेडी कन्टीमा राकेश भाइ के हो तिम्रो त वान टिप दुलो छ अरे देऊ त बय पनि वन्टीमा अब यहाँबाट खोला तरेर यहाँबाट तर्ने पाटी तर्ने अनि सिधै माथि जाने माथि ब्रो ओ राकेश ब्रो हाउज द फिलिङ एकदम के दुई शब्द के आज मलाई यहाँ तपाईँहरूको बिचमा यहाँ घुम्न आउँदा एकदम रमाइलो लागिरहेछ एकदम मौसम पनि सफा पानी खोला यो हावाको कसम यो बादलको कसम खोला नाला किनारको कसम तिम्रो लास्ट हेर्छन् देखेको छ यार आज फाइनली गाइस हाम्रो लोकेसनमा चाहिँ आइपुग्यो होइन हाम्रो लोकेसन चाहिँ यस्तो रहेको छ आज हामी यहाँनिर चाहिँ टेन्ट टाङ्नेवाला छौँ यहाँ हाम्रो टेन्ट हुन्छ र हाम्रो चुला चाहिँ यता हुन्छ अलरेडी यहाँनिर चुला बनाइसकेको रहेछ यहाँ चाहिँ चुला हुन्छ र हामी यहाँ चाहिँ अब ढुङ्गाको बस्ने ठाउँ डाइनिङ टेबल पनि बनाउँछौँ भरे केटाहरू चाहिँ कस्तो भयो केटा कस्तो भयो भाइ एकदम दाइ खोला त कस्तो खाएको ग्लुकोज पानी खाइदिउँ होला ग्लुकोज पानी खाने हो ल
ल हाम्रो टेन्ट हाउस चाहिँ तयार भइसकेको छ। अब भरेर बेलुका चाहिँ यहाँनिर ओछ्यान लगाएर आज नाइट चाहिँ यहीँनिर सुतिन्छ। यो चाहिँ हाम्रो डाइनिङ टेबलको लागि ढुङ्गा ओसारी कार्यक्रम हुँदैछ। ल अब राकेश भाइको पालो। सिनियर अलवेज फर्स्ट। राकेश भाइ 4 5 6 ए नेगेटिभ आउट सके 10 पुगे हामी ओके ल त गम्मा आइटा ल आइटा ल आजको हाम्रो चुला चाहिँ यहाँ बन्छ, डाइनिङ टेबल यहाँ बन्छ, अनि टेन्ट हाउस यहाँ भइगयो र आज हामी बेलुका चाहिँ बिरयानी पकाएर खाइदैछौँ। अहिलेलाई चाहिँ सेकुवा पोल्नलाई रेडी बनाउँदैछौँ। सेकुवा अहिलेलाई चाहिँ सेकुवा खान्छौँ र बेलुका चाहिँ बिरयानी। र हाम्रो चाहिँ यहाँनिर अब डाइनिङ टेबलहरू सबै रेडी भइसकेको छ। यहाँनिर बसेर चाहिँ आज बिरयानी खाने हो दरो। अहिले चाहिँ सेकुवाको लागि रेडी हुँदैछ। अहिले चाहिँ यहाँनिर पापड पोल्दै हुन्छ, पापड पछाडि सेकुवा हुन्छ, सेकुवा पोलेर खाइन्छ। रोस्ट सेकुवा क्यान्सलर रोस्ट रोस्ट भएछ सेकुवा बिरयानी। अनि यहाँ डेकोरेसनहरू पनि चट्टै मिलाएर यहाँनिर पानको पात बनाइदिएको छु। यता डाइनिङ टेबल भइगयो हाम्रो, चट्ट बसेर खाने। यता त देखिसक्नुभयो भरे नाइटको लागि नाइटको लागि भइगयो। हाम्रो अहिले खाजा चाहिँ रेडी भएको छ। खाजा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, रोस्ट र चटपटे कोक रेडी भइसकेको छ। यता हाम्रो पर्क पाक्दैछ, पर्क पनि छ, पर्क छ। अनि भरे बेलुकाको लागि चाहिँ बिरयानी छ, बिरयानी हाल्ने लम अनि रोस्ट खानाबाट चाहिँ कस्तो भइरहेछ त राकेश भाइलाई? कस्तो फिल भइरहेछ? एकदम दाइ बेस्ट फिल। कतिको भोक लागिरहेछ त? भोक दाइ एकदम। यहाँ रातो रातो देखेर दाइ यहाँ मुखमा नि के भन्नु दाइ, भन्नु सकेको छैन। कति लम बजाउनु। हङ्ग्री भयो अवस्था। मदत त मदत अहिले चाहिँ भुँडी अगाएर खाइएर पल्टियो। केटाहरू खाँदैछ अझै। यो चाहिँ अब भरे बेलुकाको लागि माछाको लागि पासो ढोक्से जो होममेड हो, घरबाट बनाएर ल्याएको। र तपाईँलाई चाहिँ म बनाउँदैछु।
यहाँ भएपछि हाम्रो कहाँ यहाँ हुन्छ हाम्रो उता माथितिर एउटा च्याप्टर ढुङ्गा लैजाउँ न बन्द गरेर ढुङ्गा सघाउदिनु होइन होइन लडा राख्दैन हो यस्तो बगाउनु चाहिँ भएन नि त्यो ढुङ्गाले चाहिँ अब चाहिँ चेप वरिपरिबाट अहिले चाहिँ रात परिसकेको छ पर हाम्रो दाई साथी दाईहरू चाहिँ त्यहाँ जाल थाप्नु गएको छ माछालाई खोलामा पर त्यो रात परेको अवस्था म चाहिँ खाना खाएर अगाएर टन्न अगाएर लडिरहेको छु बिरयानी सुरु भयो बनाउन तर कस्तो पनि किरिङ मिरिङ आयो बुझ्यो पापा अब त हाम्रो तेलले अलि झन्डै डढेछ अब चाहिँ हालिदिने बेला भएको यो जस्तो बनाइरहेको छ मक मक यसै त भात पनि नखाने भएर कला राख भन्नु परेन सबैजना एकछिन आगो लाउनु होइन ल अब हाम्रो बिरयानी चाहिँ तयारी भइसकेको छ तपाईँहरूलाई अब बिरयानी देखाउने छौँ हाम्रो हाम्रो डाइनिङ टेबल यता चाहिँ पानको पात हाम्रो डाइनिङ टेबल खुट्टा चढा डाइनिङ टेबल डाइनिङ टेबल slow button यार कभी याद में मर्निङ गाइज गुड मर्निङ अहिले चाहिँ बिहान भइसकेको छ र अहिले चाहिँ हामीले हिजो थापेको पासो आज लिएर आइसकेको छु माछालाई थापेको पासो के कति पर्यो मर्निङ गुड मर्निङ गुड मर्निङ अल अफ यु ल भाइ हाम्रो पासो खोलौँ त हिजोको के परेछ पासो खोल्नु हाम्रो ठुलो माछा रहेन रहेछ नि त खोलामा नत्र परिसक्थ्यो अरे यतिखेर ओ दाइ एउटा झिङ्गे माछा रहेछ नि एउटा होइन हौ कतिवटा छ झिङ्गा छ पर एउटा
दुईटा रहेछ दाइ ठिक हो त ओ ल हेर्नु है दुईटा झिँगे माछा चाहिँ परेछ है यत्रो दुःख गरेकोमा दुईटा झिँगे माछा ठुल्ठुलो चाहिँ परेछ यस्तो नगर ल अब शिकार चाहिँ परेछ है शिकार दुईटा शिकार खोइ केटा गङ्गेटा देखाऊ गङ्गेटा कस्तो प्रेस गर्दैछ हुँदैछ हालिदिउँ ल अहिले चाहिँ हाम्रो खाजाको टाइम भएको छ खाजा चाहिँ यहाँनिर रहेको छ अझ यहाँ माछा छ होइन पर्क छ त्यसरी बिहान बिरयानी पापड यो खाएर हामी चाहिँ प्याकिङ स्याकिङ गरेर घरतिर हामी कुले हान्ने आँटेको छौँ अनि हाम्रो क्याम्पिङ चाहिँ सकिन्छ आजबाट समाप्त